यहाँ जाति बेच्नेहरूले क्षेत्रीयताको कुरा गरिरहेका छन्। तपाईहरूको ऋण म ब्याज सहित तिर्नेछु। यो पाली म रहरले होइन करले आएको छु। उक्त मन्तव्य आज भाजपाका उम्मेद्वार राजु विष्टले व्यक्त गरेका छन्। आज कालेबुङमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त मन्तव्य व्यक्त गरेका हुन्। यस अवधि विभिन्न स्थानका मानिसहरूले बीजेपीको झण्डा पनि ग्रहण गरेका छन् भने बीपी बजगाईलाई उनको इच्छा पूरा गर्न चुनावी मैदानमा आउनबाट नरोक्ने उनले बताएका छन्। जनताले अर्पण मेरो जनताले दोस्रो पटक सांसद बनाइसकेका छन् भनेर भन्नु हुँदैछ। यसको मतलब अरू जति पनि उम्मेदवार छन् तपाईँको जति छन् उनीहरू त जसले भोट मात्रै माग्दैछ तर तपाईँ आफैले चाहिँ आफूले आफूलाई दोस्रो चोटि सांसद भइसकेको घोषणा गर्नु हुँदैछ। यो ओभर कन्फिडेन्स तपाईँलाई कहाँ आयो कहाँबाट आयो किनभनेदेखिको विपक्षी पार्टीहरूले कहीँ न काहीँ इभिएमको म्यानेजमेन्ट कहीँ न कहीँ तपाईँले इभिएममा सेटिङ गरेको कारणले गर्दा नै यो कन्फिडेन्स कङ्ग्रेस जस्तो इभिएम सुन पुग्नु भयो। इभिएम त यिनीहरूकै पुलिस प्रशासनले हेर्छ नि त, त्यो त उहाँहरूलाई डाउट गर्नुहोस्। एउटा कुरो स्पष्ट भन्न चाहन्छु, यो कन्फिडेन्स ओभर कन्फिडेन्स होइन, यो विश्वास मलाई जनताको मायाबाट मैले पाएको छु। जनताको जुन प्रकारको आत्मविश्वास छ, जनताले जुन प्रकारले सोचेको छ हामीहरूको शत्रुले हराउनु पर्छ भनेर एकबद्ध छन्। आज सबै पार्टीहरू साथमा आएर लाइक माइन्डेड एकसाथ आएर हामीहरू टिएमसीलाई हराउनेवाला छन्। अनि स्पष्ट छ, हेर्नुहोस् त्यो टिएमसीको सिम्बोल लिएर नि बेच यहाँ लगाएर जुन कुद्दैछन् नि दाजु, त्यसमा अहिले पनि सहिदको रगत छ। तपाईँले सोधिहाल्नु भयो, अब म अलिकति औपचारिक रूपले नै म सुरुवात गर्न चाहन्छु। सर्वप्रथम त तपाईँहरूलाई स्वागत, सम्पूर्ण कालिम्पोङका जनता जनार्दनलाई न्यानो अभिवादन र धेरै धेरै धन्यवाद। तपाईँको माया, तपाईँको विश्वास, तपाईँको अटुट विश्वासले गर्दा पुनः म क्यान्डिडेट हुने मैले मौका पाएँ र तपाईँको माया र तपाईँको जुन प्रकारको विश्वास गर्नुभयो त्यसका लागि म तपाईँहरूको ऋणी छु, आभारी छु। अरू अब तपाईँले प्रश्न गर्दा हुन्छ। भारतीय जनता पार्टीले केही गरेन भन्ने एउटा नेरेटिभ क्रिएट भइरहेको अवस्थामा राजु विष्टलाई भोट हाल्नुपर्ने आधारहरू के? दुई प्रकारले यसको उत्तर दिन्छु। एउटा त प्रधानमन्त्रीले 15 दिन अगाडि मात्रै भनिसकेका छन्, 370 हटायौँ, राम मन्दिर बनायौँ, तिमीहरूको मुद्दा पार लाग्न आँटेको छ भनेर। अब त्यो बााउन्ड्रीदेखि पार गर्नु परेन, त्यसमा एउटा क्याप्टेन या एउटा प्लेयर त चाहियो नि। अनि त्यही भएर म गोर्खाको प्रतिनिधि भएर दुबारा सांसदमा जाँदैछु। र अर्को एउटा जुन प्रकारको नेरेटिभ मैले अघि पनि भने, यो टिएमसीले पनि दिँदैन, बिजेपी पनि दिँदैन, दुइटै उस्तै हुन् भन्ने नेरेटिभ, यो चाहिँ एकदम घातक हो जातिको लागि। एउटा त टिएमसीलाई माग्दाखेरि दिन्न पनि भन्छ, भोलि पनि ठोक्छ। अर्काले ढिलो भए पनि म दिन्छु, काम हुँदैछ भन्दैछ। र हामीले स्पष्ट बुझ्नुपर्छ, यो जुन एउटा नेरेटिभ सेट गर्दैछन्, अल्टिमेटली गएर उनीहरूले काहीँ न काहीँ टिएमसीको दलाली गरेर टिएमसीलाई फाइदा पुर्याउने काम गर्दैछन् जस्तो मलाई लाग्छ। मैले त्यति अध्ययन गरेको छुइनँ हौ, को को हुनुहुन्छ त्यति अध्ययन गरेको छुइनँ। गोपाल लामाज्यू मैले सुन्दामा उहाँ टिएमसीको क्यान्डिडेट हो, भेट त आसुन भएको छैन, तर मैले अघि भनिसकेँ है, किन भन्दा यहाँ अलिकति बिजेपीका बादमा पार्टी भनेको टिएमसी हो, किनभने पहाडमा बिजेपीसँग उहाँहरूको साँठगाँठ छ। अब साँठगाँठ के भन्नु, मतलब बिजेपी र बिजेपिएम र टिएमसी एउटै हो नि, मतलब एकछिन यहाँ। अनि अर्को हेर्नुहोस् अवस्था के छ भने, अब गोपाल लामाज्यू मैले अघि पनि राम्रा व्यक्ति होला, अब एसडिओ सुन हामीहरूको जातिको मान्छे पुगे है, उहाँलाई त सम्मान नै गर्नुपर्छ, गाली गर्नु हुँदैन है। तर उहाँ जुन मैले अघि पनि भने नि सिम्बल जुन छ नि, त्यसमा चाहिँ हामीहरूको शहीद परिवारका शहीद भाइहरूका त्यहाँनिर खुन अहिले पनि लागेको छ, म स्पष्ट देख्छु, जनताले पनि देख्दैछ, त्यो बिर्सिँदैन। यो कुरा चाहिँ हामीले एकदम
याद राख्नु पर्छ। अनि अर्को पनि त्यसको उत्तर दिउँला। अनि अर्को एउटा अवस्था हेर्नु, आज टिएमसीको पहाडमा नोमिनेसन फाइल हुँदा बिजेपीका झन्डा देख्नु भयो तपाईँहरू सबै हुनुहुन्थ्यो त, कस्तो मजाले बिजेपीको कमल फुल, काँडे फुल होइन है, भगवान्लाई चढाउने फुल कमल फुल पुरा झन्डै झन्डा थियो। तर यहाँ टिएमसीको क्यान्डिडेटको नोमिनेसन गर्दा एउटा पनि टिएमसीको फ्ल्याग देखिनँ मैले। मतलब टिएमसी आफ्नो झन्डा चाहिँ लुकाएर पहाडमा प्रचार गर्दैछ, त्यस्तो अवस्था छ, आफै बुझिहालिन्छ। तपाईँको प्रश्न के थियो? त्यति चिन्ता नगर्नुहोस्, त्यति चिन्ता नगर्नु। तपाईँले बिचारा कति चिन्ता गरेको मेरा बारेमा, मतलब गोर्खाको बारेमा है, बिजेपीको बारेमा, मलाई एकदम खुसी लाग्छ। सो त्यति चिन्ता नगर्नुहोस्, आउँछ। तर धेरै क्लेम गरेका थिए कङ्ग्रेसले यो गर्छ त्यो गर्छ, युट्युब सुबिन दिन्छ, गोर्खाल्यान्डसम्म लेखिदिन्छ भन्थे। आज के भयो? घोषणा पत्र आइसक्यो कङ्ग्रेसको, पढ्नुहोस्। यस्तो हो, रर धेरैले हुन्छ कि बेला बेला त रर पिराउन मौका पनि दिनुपर्छ। र हामीहरू केही पनि उहाँलाई उतो गर्दिनौँ, हामीहरू उहाँलाई डिस्क्वालिफाई हुनुपर्छ भनेर स्पिकरलाई क्लेम गर्ने त्यो सब हामीहरू गर्दिनौँ, बुझ्नु, शिकायत गर्ने या के भन्छन् नि त्यो हामीहरू गर्दिनौँ। एकदम उहाँलाई एकदम स्वतन्त्र क्यान्डिडेट, स्वतन्त्र रूपले उहाँलाई लड्दा हुन्छ। अनि के हुन्छ भने धेरैचोटि हामीहरूले मतलब के हुन्छ भने इच्छा राखेका हुन्छौँ, अनि काहीँ न काहीँ त मनमा पीडा हुन्छ के, त्यो इच्छा पूर्ति भयो भने त्यो पीडा पनि खत्तम भएर जान्छ। के चिज होइन नि, होइन नि, हेर्नु उसले त यस्तो हो, हेर्नु होला कि होला हो, अरे बापरे, बरु टिएमसी र बिजेपी भनिदिनु नि। सुन्नुहोस्, यस्तो हो, मैले अघि नै भने रर पालेका छन् भने लड्दा हुन्छ है। अनि काहीँ न काहीँ मलाई लाग्छ इन्डाइरेक्टली उसले टिएमसीलाई सपोर्ट गर्दैछन् त्यस्तो लाग्छ होला उहाँलाई। तर अब त्यो त भोटका दिन थाहा हुन्छ, 4 जुनमा जब भोटिङ काउन्ट हुन्छ त्यतिखेर नोटाले कति पाउँछ, मोटाले कति पाउँछ, लुतेले कति पाउँछ है, त्यो त 4 जुनमा स्पष्ट। अब 4 जुन बेसी छैन, पर्ख्यौँ न, अब कसैको रर पुरा हुँदैछ भने पुरा हुन दिनुपर्छ। तर त्यस्ता हेर्नुहोस्, हाउडेर हावा कुरा गर्दै जानु भने नि, आज सुन, मैले त पिन्टेल भिलेज देखेको, बाहिरबाट पनि देखेको छुइनँ, तर उहाँ त स्वयं कतिखेप पिन्टेल भिलेज भित्र पसिरहेछन्, त्यो फुटेज पनि देखाइदिन्छु म। र अर्को कुरो, यो एउटा मोनिटरिङ कमिटीका अन्दरमा के अरे एमपी छन् भनेर उहाँले क्लेम गर्नुभएको छ, अनि मैले पनि हेरेँ के हो यो भनेर, रहेछ त्यहाँ एमपी एन्ड एमएलए लेखेको रहेछ, त्यसो भने त ऊ पनि त रहेछन्, खाए कति खाए उनले। र हाउडेका कुरा गर्नु हुँदैन, अनि तथ्यहीन कुरा गर्नु हुँदैन, सिधा आरोप लगाऊ न, अनि त्यहाँबाट फेरि म चुनौती दिन्छु उहाँलाई कोर्टमा। मुनिस तामाङज्यूसँग मेरो व्यक्तिगत राम्रो सम्बन्ध छ, उहाँमाथि म केही टिप्पणी गर्दिनँ। तर कङ्ग्रेस जसले जसरी तपाईँले भन्नुहुन्थ्यो जिटिए दियो र त यो व्यवस्था छ त, हामीहरूको यो अवस्था छ त, त्यतिखेरै गोर्खाल्यान्ड दिएको थियो भने आज हामीहरू मागिराख्थ्यौँ, त्यतिखेर त अवस्था पनि दिने अवस्था अझै ठिक थियो। 88 है, गोर्खाल्यान्ड लास्टमा युटी भन्दै भुल्याएर चाहिँ अनि हिल काउन्सिल बनाएर पठाइदियो, त्यतिखेर दिँदा हुन्थ्यो, कसैको त्यतिखेर त क्लेम पनि थिएन, कसैको त अब्जेक्सन पनि त्यति ठुलो थिएन। आज जस्तो डरलाग्दो यहाँनिर जुन प्रकारको अब्जेक्सन टिएमसीको त्यस्तो पनि थिएन, त्यतिखेर पनि थिएन। भाषा आन्दोलन पनि दिएको होइन खोसेर ल्याएको, किन भन्दा भाषा आन्दोलनमा त डिबेट हुँदा त त्यही कङ्ग्रेसका मन्त्रीले के भने, ए तिमीहरू जाओ नेपाल आफ्नै राजासे जाके बात गरौ भनेकै हो, ओन रेकर्ड छ, तिमीहरू चाहिँ नेपालको भाषा यहाँनिर किन मान्यता प्राप्त गराउन चाहन्छौ भनेर बयान दिएको, यी सबै त ओन रेकर्ड छन्। र यो 75 सालमा हामीहरूको अवस्था नि घट्दै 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 यत्रो भइरहेछौँ हामीहरू, हामीहरूको जग्गा जमिन है ठुलो थियो, घट्दै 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 अब पाहाडसम्म हामीहरू सीमित भइसकेको छौँ। यो अवस्था कसले गर्दा हो? कङ्ग्रेसले हो। 2019 तपाईँ मेरा बारेमा, मेरा पार्टीका बारेमा सोध्नुहोस् न, अब अरूका बारेमा के टिप्पणी गर्नु है, आफ्नै चेलीबेटी हुन्, उहाँको रड छ, मेरो शुभकामना छ, लड्नुहोस्।
पनि एउटा त सांगठनिक बैठक हो, अब चुनाव आउँदैछ, यो एउटा चुनावका अवसरमा सबै कार्यकर्तालाई भेट्ने भेट्नु पर्ने नै हुन्छ, यो एउटा आवश्यक कार्य नै हो। सबै बुथका अध्यक्ष, मण्डलका टिम र अनु जिल्लाका सम्पूर्ण टोलीसँग आज भेटघाट भयो र 20 दिन हामीले के गर्ने त्यो कुरामा छलफल भयो। अब त्यो सबै मेसेज हामीहरू गाउँ सुबुन हामीहरू के विपक्षले नेरेटिभ सेट गराएका छन्, कसरी त्यसलाई सोझ्याउँदै अगाडि बढ्ने, किनभने हामीहरू त हेर्नुहोस् जातिका लागि हौँ, एउटा पैसाका लागि हो हामीहरू जातिका लागि, एउटासँग मुद्दै छैन, हामीहरूसँग मुद्दा छ। जसलाई जे मनपर्छ त्यो गर्दा हुन्छ हो, राजु विष्णुलाई सोधिराख्नु पर्दैन नि, बुझ्नु भयो? त्यस्ता अब भन्दै जाने त्यसमा पनि धेरै फ्रेक्सनहरू छन्, त्यो छोडिदिनुहोस्। अरू ककरले सघाउँदैछन् त्यो झन् डर लाग्दो छ। आउनुपर्छ किन भन्दा तपाईँ उहाँहरू आएर बोलिदियो भने अझै आत्मविश्वास बढ्छ जनताको। र मेरो चाहना छ प्रधानमन्त्री त हिजो जस्तै आइहाल्नु भयो, गृहमन्त्री पनि आउनु है, हाम्रा गोरखपुर पीठका है मतलब पीठाधीश युपीका हाम्रा मुख्यमन्त्री योगी आदित्यनाथ हामीहरूका त अभिभावक हुँ। मैले अस्ति 2 महिना अगाडि लखनऊ गएर भेटेँ, अब पालो आउने दिनमा पालो तपाईँको होला हेरिदिनु भनेर एडभान्समै भनेर आएको म। सो हामीहरूका त जी होस् अभिभावक हुन्, उहाँ पनि आउनुपर्छ। सतपाल महाराजजी पनि आउनुहुँदैछ 21 तारिक, उहाँको त डेट पनि प्रायः फिक्स भइसक्यो। 15 तारिक अनुराग ठाकुरजी, किनभने यहाँ फुटबलको स्टेडियम बनाउनु छ है। जनजाति मन्त्री भोलि 7 तारिकै आउनुहुँदैछ, धेरैलाई जनजाति बनाउनु अझै बाँकी नै छ। सो 5 साल मेरा लागि बहुत यो चुनौती पनि हो, तर मेरा लागि गरेर देखाउने एउटा समय पनि हो। 5 साल फर्स्ट टर्ममा के थियो भने अलिकति रर पनि थियो एमपी बनिने, कुदेर आइहाल्यो है। तर यो 5 साल यो यहाँको पीडा देखे है, यहाँको कष्ट देखे, आफैले पनि धेरै दुःख गरे, तर अब सेकेन्ड टर्म चाहिँ रहरले आएको होइन, करले आएको, किनभने जनताले ममाथि विश्वास गरेर आस्था गरेर है धेरै भरोसा र विश्वास गरेर मत दिएको थियो, होइन। मैले मेरा लागि त एमपी बने, अब म जातिका लागि पनि एमपी बनिनुपर्छ। 1.5 करोड गोर्खाको आवाज पार्लियामेन्टमा जय गोर्खा र गोर्खाल्यान्ड बार बार गुन्जेको हुनुपर्छ भन्ने त्यो ध्येय लिएर म पुनः एक बार फेरि नामाङ्कन भरेको। मलाई त मिडिया नै लाग्छ हौ, त्यही पनि कालिम्पोङको त अझै बेसी लाग्छ।